यहाँहरु सबैजनालाई नमस्कार। आज म तपाईहरुको माझमा एउटा कविता भन्न गएको छु। कवितामा सबै डिटेलमा भन्दिन, म सारांश कविताले भन्न खोजेको के हो र कविताको कन्टेक्स्ट यति मात्र भन्नेछु। श्री लेखनाथ पौडेलजीले लेख्नुभएको ब्याचलर फर्स्ट इयर कम्पलसरी इंग्लिशबाट मैले साबर गरेको छु, जसको नाम छ प्यारोट इन द केज। नाम सुन्ने बित्तिकै तपाईहरुलाई झस्स याद आइसक्यो होला, एउटा बन्दी बनाएर राखेको सुगा, पिञ्जडा भित्रको सुगा। पिञ्जडा भित्रको सुगा भन्ने बित्तिकै उसले न भनेको बेलामा खाना पाउँछ, भनेको बेलामा बोल्न पाउँछ, पिउन पाउँछ। एउटा बन्दी बनाएर राखेको, एउटा थुनेर राखेको एउटा सुगाको बारेमा कविता छ। यो कविता चाहिँ सुगा आफै कवि भएर आफै पिञ्जडाभित्र आफूले भोग्नु परेको दुःख, आफूले भोगिराखेको दुःख, आफूलाई लागेको पीडा यसले भित्र बसेर बोलिराखेको छ। अब थोरै कविताको कन्टेक्स्ट बुझौँ है त। राणाहरूले नेपालीलाई कसरी बन्दी बनाएको थियो, कसरी अधिकार खोसिएको थियो, कसरी अरूलाई दबाएको थियो। हाम्रो अधिकार सबै खोसिएर हामीलाई एउटा पिञ्जडाभित्र थुनिएको मानिस जस्तै, पिञ्जडाभित्र राखेको सुगाको जस्तै जीवन व्यतीत गर्नलाई बाध्य बनाउने त्यो समय जब प्रजातन्त्र आयो। त्यो प्रजातन्त्र आइसकेको पछिको घटना होइन, त्योभन्दा अगाडिको घटनालाई जोडौँ। त्योभन्दा अगाडि हामी कुनै कुरामा प्रिय थिएन, कुनै कुरामा हामी आफूले बोल्न मन लागेको कुरा बोल्न पाइने थिएन, घुम्न मन लागेको ठाउँ घुम्न पाइन्थेन, पढ्न मन लागेको कुरा पढ्न पाउँथेन, काम गर्न मन लागेको कुन कुन काम गर्न मन लागेको त्यो काम गर्न पाइन्थेन। राणाहरूले तोकिएको हो। राणाहरूले तिमीले यति मात्र गर्न सक्छौ, योभन्दा बढी बोल्न पाउँदैन, यहाँसम्म पुग्न सक्छौ, योभन्दा अगाडि पुग्न सक्दैन। यति सीमित बनाएर राखेको थियो, हामीलाई एउटा पिञ्जडाभित्र थुनेर राखेको थियो। राणा शासनहरूले एकदमै अरूलाई दबाइराखेको बेलामा, अरूलाई बन्दी बनाइराखेको बेलामा श्री लक्ष्मीप्रसाद देवकोटाले एउटा लाइब्रेरी मुभमेन्ट चलाउनु भयो। सबैले पढ्न पाउनुपर्छ, सबै शिक्षित हुनुपर्छ, सबै जनता शिक्षित भयो भने देश अगाडि बढ्छ, देश अझ विकसित हुनेछ भनेर उसले लाइब्रेरी मुभमेन्ट चलाए। देशभरि सबै लाइब्रेरीहरू खोल्न थाले। यो देखेर राणाहरूले लक्ष्मीप्रसाद देवकोटाले जेल हाले। हामीलाई जित्ने भयो अब जनताले, हामीभन्दा जाने बुझ्ने हुन्छ, अब हामीलाई विरोध गर्नेछ, हाम्रो शासन खोज्नेछ, हाम्रो विरुद्धमा यिनीहरूले बोल्नेछ, नारा लाउनेछ भनेर डराए। त्यस कारणले लाइब्रेरी सबै बन्द गरिदिए र लक्ष्मीप्रसादलाई पनि जेल हालिदिए। एक हिसाबले पढ्न जानेहरूलाई पनि समातेर मानसिक यातना दिन्थे। शारीरिक यातना त दिन्थे र मानसिक यातना पनि दिन्थे। जनताहरूलाई फ्रिडम नदिने, उनीहरू ठुल्ठुलो पोस्टमा भएको मानिसहरूले मात्रै काम गर्ने, जनताहरू चाहिँ खालि कुटो कोदालो खन्ने, हलो जोत्ने बस्ने। यिनीहरूले यही विचार गरे। नेपालीलाई एकदमै सङ्कुचित दिमाग बनाएर यिनीहरूलाई त्यहीँ राख्नुपर्छ, कुवामै राख्नुपर्छ, कुवाको भ्यागुता जस्तै बनाउनुपर्छ भनेर राणाहरूले एकदमै कठोर निर्णय, कठोर शासन चलाएका थिए। यो कविता पनि ठिक त्यही समयको वरिपरि घुमेको छ। लेखनाथ पौडेलजीले पनि आफूले भोगेको कुराहरू, देखेको कुराहरू कविताको मार्फत जनताहरूलाई दिन चाहन्थे। अरूले पनि पढोस्, अरूले पनि बुझोस् भनेर यो कविता सेम ठिक त्यही समयको रिलेटेड छ। यही समयलाई लिएर कविले लेखेको छ। पिञ्जडाभित्र भएको सुगाले आफू म भित्र छु, म बाहिर जान सक्दिनँ, मलाई थुनिएको छ, म स्वतन्त्र भएर हिँड्न पाएको छैन। मेरो परिवारहरू, मेरो साथीभाइहरू एक कुनाबाट अर्को कुनामा जङ्गलभरि घुमिराखेका हुन्छन्। उनीहरूले फ्रेस फ्रुट्सहरू खान पाएका छन्, उनीहरूले फ्रेस वाटरहरू पिउन पाएका छन्। जहाँ मन लाग्यो त्यहीँ आफ्नो समूहमा गीत गाउँदै, आफ्नै पारामा उनीहरूले रमाइलो गर्दै खुसियाली साथ उनीहरूले जङ्गल घुमिराखेका छन्। तर म चाहिँ पिञ्जडाभित्र थुनिएको छु। म चाहिँ एक्लै निस्सासिएर न भनेको बेलामा बोल्न पाउँछु, न भनेको बेलामा गीत गाउन पाउँछु। मलाई बन्दी बनाएको छ। मैले भनेको बोलेको उनीहरूले बुझ्दैन। उनीहरूले जे बोल्न लाउँछ म त्यही मात्रै बोल्नलाई, त्यही मात्र दोहोऱ्याएर बस्नुपर्ने अवस्था छ। मेरो फ्यामिलीलाई म धेरै मिस गरिराखेको छु। मेरो परिवारहरू, मेरो साथीभाइहरू कति आनन्दले घुमिराखेको बेलामा मलाई मात्रै पिञ्जडाभित्र थुनिए, म बाहिर जान सक्दिनँ भनेर पिञ्जडाभित्र सुगाले दुःख पोखिराखेको छ। म यहाँ अरूको अन्डरमा बस्नु परेको छ। मेरो थकान बुझ्दैन, मेरो भोक, मेरो प्यास बुझ्दैन, खालि रट्टान उनीहरूले भनेको छ। म त्यही कुरा दोहोऱ्याइराख्नु पर्ने अवस्था छ। म बाहिर जान चाहन्छु, म संसार घुम्न चाहन्छु। आफूले त्यो सोचेर सुगाले पिञ्जडाहरू
भाँच्न ट्राई गर्छ तर सक्दैन। ऊ हेल्पलेस हुन्छ। उसका ठोडहरू भाँचिए, ठोडहरू दुखे, दुःख भयो उसलाई, तर पनि सकेन। उसले एकदम जति ट्राई गर्दा पनि हेल्पलेस, नसक्ने भइसकेपछि उसले एउटा प्रार्थना गर्छ। जबसम्म मानिसहरू यो संसारमा, जहिलेसम्म यो मानिसहरू यो संसारमा रहन्छ तबसम्म सुगाको जन्म कसैले पनि नलियोस्, सुगाको जन्म लिएर कोही पनि यो संसारमा आउन नपरोस् भनेर एकदमै स्ट्रङ प्रार्थना गर्छ गडसँग। यो प्रार्थना गर्दै गर्दाखेरि उसले यसको भागीदार मानिस है, यसको दोष मानिसलाई होइन, उसले गडलाई दिन्छ। गडले तपाईँले नै हो मलाई यस्तो बनाउनु भएको, बोल्न सक्ने बनाउनु भएको, एउटा क्षमता दिनुभएको, एउटा यस्तो बोल्न सक्ने क्षमता बनाइदिएको कारणले नै म आज बन्दी बन्नु परेको छ, खुल्ला भएर हिँड्न पाइएको छैन। यसको रेस्पोन्सिबल तपाईँ नै मानिस है भनेर कम्प्लेन गर्छ। गडसँग उसले कम्प्लेन गर्छ। सुगा आफैले आफूलाई म अभागी हुँ भन्दै गर्दाखेरि उसले यस्तो भनेर, यदि तपाईँले मलाई बोल्न नसक्ने अरू जस्तै, अरू पन्छी जस्तै बनाइदिनु भएको भए म कति आनन्दसँग खुल्ला संसारभरि घुम्न पाइन्थेँ, खुल्ला खुल्ला ठाउँमा गीत गाउँदै अरूसँग जस्तै रमाउँदै हिँड्न पाइन्थ्यो। तर तपाईँले मलाई यस्तो क्षमता दिनुभएको कारणले म बन्दी हुनु पर्यो। म उड्न सकेन, म अरूसँग बोल्न सकेन, अरूसँग हिँड्न सकेन भनेर उसले कम्प्लेन गर्छ गडसँग। हेर्नुहोस् त, साँच्ची नै जो बोल्न सके त्यसैलाई थुनिदिए, जो ट्यालेन्ट छ त्यसैले ल्याएर थुनिदिए। कुरा नमान्ने, कुरा बोल्दै नबोल्ने चराहरूलाई कसैले कहिले मानिसहरूले थुनेको देख्नुभएको छ तपाईँ? बकुल्ला, काग ल्याएर त पिंजडामा थुनेर पालेको देख्नुभएको छ तपाईँले? यो सुगाको चाहिँ बोल्न सक्ने क्षमता भएको कारणले मानिसले उसलाई थुनिदिए, बन्दी बनाइदिए। हेर्नुहोस् त, कविता राणा शासनहरूको समयको रिलेटेड छैन त? जुन बेला मानिसहरू खुल्ला हिँड्न पाउँथेन, खुल्ला बोलेर आफ्नो अधिकार माग्न सक्थेन, खुल्ला आफ्नो विचार राख्न सक्थेन, राणाहरूले नेपालीहरूलाई दबाएर राखेको समय जस्तो छ ठ्याक्कै। चाहेर पनि राणा शासनहरूको विरुद्धमा बोल्न सक्थेन। त्यो बेलामा मानिसहरू सीमित मात्रामा आफ्नो विचारहरू राख्न सक्थे, एकदमै विरोध गर्न चाहन्थे राणाहरूको। राणा शासन एकदमै मन नपर्ने अवस्थामा 46 सालभन्दा अगाडि एकदमै नाजुक अवस्थामा पुगिसकेका थिए जनताहरू। र राणाहरूको यो व्यवहार र अहिले प्यारोटलाई केजभित्र राखेको कन्टेक्स्ट एउटै छ। यो कवितामा सुगा भनेको चाहिँ जनता, हामी जस्तै साधारण जनता, र मानिस भनेको चाहिँ राणाहरू। जो बोल्छ, जो अलि ठुलो स्वर गर्छ, जो क्षमतावान छ, जो चाहिँ एकदमै ट्यालेन्ट छ, त्यसलाई लगाएर थुनिदिने राणाहरूले नै त्यस्तै गर्थे। जसले देशको बारेमा सोच्छ, असल कुराहरू सोच्छ, जसले जनताहरूलाई एकजुट गराएर हाम्रो अधिकार यस्तो यस्तो हो, हामीले पाउनुपर्ने मानव अधिकार यस्तो छ भनेर शिक्षित बनाउन चाहन्थे, उनीहरूलाई जागरण गर्न चाहन्थे, पढोस् लेखोस् भन्ने चाहन्थे। ती मानिसहरूलाई राणाहरूले के गर्थे? थुनिदिन्थे। उनीहरू आफ्नै शासन चलाउन माहिर थिए। आफू मात्रै, हामी मात्रै हो, हामीभन्दा अरू कोही पनि नहोस्, अगाडि नहोस्, हामी मात्रै सबैलाई दुःख दिउँ, सीमित कुराहरू मात्रै यिनीहरूलाई दिउँ, केही कुराहरू मात्रै यिनीहरूले योभन्दा धेरै हो भने यिनीहरूलाई थुन्दी भनेर उनीहरूको मानसिकता त्यही अनुसार डेभलप थिए। नेपालमा नियम कानुनहरू थिए, प्रशस्तै थिए, तर ती सबै नियम कानुनहरू राणाहरूलाई मात्रै फाइदा हुने किसिमको थियो। जनताहरू चाहिँ दुःख, आफू चाहिँ माथि, जनताहरूलाई दुःख दिने, कहिले पनि अगाडि बढ्न नसकोस् भनेर नियमहरू त्यस्तै बनाएको, पशु जस्तै बनाएका थिए। थोरै कुराहरू सीमित मात्रामा बाँधिएर राखेका थिए। धेरै धेरै धन्यवाद हाम्रा प्रजातन्त्र ल्याउनमा सहयोग गर्ने महान शहीदहरूप्रति एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले नै, उहाँहरूको बलिदानको कारणले नै हामी यसरी बोल्न पाएका छौँ, खुल्ला आफ्नो विचार राख्न पाएका छौँ, आफ्नो ट्यालेन्टहरू देखाउन पाएका छौँ। एकदमै खुसी लाग्छ। हामी आफ्नै अधिकारमा लड्छौँ, व्यक्तिगत अधिकार चाहियो भनेर पनि हामी एकदमै विरोध गरिराखेका हुन्छौँ अरूको। धेरै धेरै धन्यवाद शहीदहरूलाई। तर कतिपय देशहरू अझै पनि अरूको अन्डरमा यसरी नै राणा शासनभन्दा नि एकदमै नाजुक थिए। एक पिंजडा जस्तै, प्यारोट इन द केज, प्यारोटलाई थुनेको जस्तै देश छ अहिलेसम्म।
उदाहरणको लागि हेरौँ नर्थ कोरिया, ओहो त्यहाँ उनीहरूले नभनेको बेलामा खाना पाउँछ, नभनेको कुरा बोल्न पाइन्छ, नभनेको कुरा हेर्न पाइन्छ, नभनेको कुरा लाउन पाइन्छ, नभनेको ठाउँमा घुम्न पाइन्छ, नभनेको जति पढ्न पाइन्छ। सीमित मात्रामा उनीहरूलाई बन्दी बनाएको छ। संसार कहाँ कहाँ पुगिसके, संसारका मानिसहरू धेरै अगाडि बढिसके, तर नर्थ कोरियाका मानिसहरू खाना पनि पाएका छैनन् राम्रोसँग। पेटभरि मलाई अझ खान मन लागेको छ भनेर थपेर पनि खान पाएका छैनन्। कति नाजुक अवस्था छ। हामी कति भाग्यमानी यसरी बोल्न पाएका छौँ, हिँड्न पाएका छौँ, आफ्नो अधिकार लिएर आफ्नो अधिकार माग्न पाएका छौँ। कसैले नराम्रो गरेको छ उसलाई विरोध गर्न पाएका छौँ। हामी एकदमै लक्की मानिसहरू हौँ। यदि तपाईँ पहिलाको जस्तै राणा शासनको समय जस्तै अहिले नर्थ कोरिया जस्तै यही अवस्थामा सोच्नुहोस्, तपाईँ त्यो अवस्थामा हुनुभएको भए तपाईँले के गर्नुहुन्थ्यो, के रियाक्ट गर्नुहुन्थ्यो सोच्नुहोस् र भन्नुहोस्। मलाई कमेन्टमा गर्नुहोस्, मलाई भन्नुहोस् म राणा शासनको अवस्थामा भएको भए अथवा म अहिले नर्थ कोरियामा भएको मैले यस्तो गर्थेँ, मैले यस्तो यस्तो मुभमेन्टहरू चलाउँथेँ, मलाई यस्तो यस्तो मन पर्थेन भनेर मलाई सल्लाह दिनुहोस्, मलाई भन्नुहोस्, म पनि सुन्नेछु। हस् त, धेरै धेरै धन्यवाद। कविता कस्तो लाग्यो? एकदमै राम्रो कविता छ, एकदमै राम्रो कविता छ। तर मैले मेरो व्यक्तिगत तरिकाले मैले व्याख्या गरेको, यो कसैलाई मेल खानुपर्छ, कसैको व्याख्यामा यही हुनुपर्छ भन्ने कुरा होइन। कविता लेखनाथजीले कुन कन्टेक्स्टमा लेख्नुभएको मैले भनिसकेँ, तर मैले चाहिँ मेरो व्यक्तिगत रूपमा मैले व्याख्या गर्न चाहिँ स्टाइल यही। धेरै धेरै धन्यवाद, राम्रोसँग सुनिदिनु भयो। हस्त, नमस्कार।